एबिसी न्युजको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्ण भट्ट। दर्शकबिन आज हामीले विशेष गरी मुलुकको अर्थव्यवस्था र मुलुक कतातिर गइरहेको छ र कसरी नेपालको अर्थोन्नतिमा सुधार हुन सक्छ, यिनै समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति आज हामीले नेपाल राष्ट्र बैङ्कका उपनिर्देशक कृष्ण प्रसाद शर्माजीलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। कार्यक्रमलाई स्वागत छ। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै, एकदम आरामै छ। कस्तो चल्दैछ दैनिकी? अहिले रिटायर लाइफ हो, राम्रैसँग चलिरहेछ है, राम्रैसँग चलिरहेछ। भनेपछि तपाईँ भाग्यमानी पनि हुनुहुँदो रहेछ। हेर्नुहोस्, नेपाल राष्ट्र बैङ्कमा जो पाए त्यहीले अब जागिर खाने पाउने पनि कुरो भएन। दोस्रो कुरो, नेपालको एउटै बैङ्क होला, केन्द्रीय बैङ्क होला, तपाईँको युएन मापदण्डको तलब दिने चाहिँ। अरू बैङ्कहरूमा त त्यो सिस्टम छैन, तर त्यो केन्द्रीय बैङ्कले त्यो सिस्टम लागू गरिदिया भए अरूको पनि यहाँहरूको जस्तै केही न केही उद्धार हुन्थ्यो। यहाँका जस्तै छोराछोरीले चाहिँ अरूका छोराछोरीले पनि चाहिँ त्यही किसिमको शिक्षा दीक्षा हरेक चिज पाउँथ्यो होला सायद चाहिँ। त्यो यस्तो हो सर, मान्छेले कुनै पनि कुराको एम लिनुपर्छ। मैले चाहिँ 8-9 कक्षा पढ्दैखेरि र विशेष गरी आइए पढ्दाखेरि त्यति बेला 6औँ पञ्चवर्षीय योजनामा 30,000 जनसङ्ख्यामा एउटा बैङ्क पुर्याउने भन्ने चाहिँ उद्देश्य थियो सरकार, र त्यो अनुसार चाहिँ हाम्रो बागलुङमा पनि ब्याङ्कहरू खुलेका थिए। मलाई त्यति बेला के लागेको थियो भन्दा मैले कुनै पनि हालतमा ब्याङ्कमा जागिर खानुपर्छ। म सदरमुकाममा गएका थिएँ, 500 र 1000का नोटको चाहिँ चाङ देख्दाखेरि म चाहिँ धेरै खुसी लाग्यो। यस्तो हुँदैछ ब्याङ्कमा, यति पैसा चाहिँ देख्न पाइँदो रहेछ, यति चलाउन पाइँदैछ भन्ने मलाई चाहिँ लागेपछि मैले चाहिँ कुनै पनि हालतमा ब्याङ्कमा चाहिँ जागिर खानुपर्छ भन्ने उद्देश्य ल्याएको थिएँ। आखिरमा सफल भएछ त्यही है। तपाईँले कल्पना गरे अनुसार नै भयो? मैले राष्ट्र ब्याङ्कमा खान्छु भनेको कल्पना त गरेको थिइनँ, तर मैले ब्याङ्किङ सेक्टरमा जागिर खान्छु भन्ने मलाई लागेको थियो। त्यति बेला नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, यिनै ब्याङ्कहरू थिए। सायद यिनैमा चाहिँ खान्छु भन्ने थियो। अब भर्ने बेलामा राष्ट्र ब्याङ्कमा भरियो। है, भाग्यमानी नै हुनुभयो। अब खोइ त्यसलाई त के भनिदिएर त्यसरी नै भयो। अनि के देख्नुहुन्छ तपाईँ एक थरी मान्छे भाग्यमानी, एक थरी मान्छेले नोट कमाउने होइन, सबै कुरा घर परिवार राम्रो, एक थरी व्यक्तिले चाहिँ तपाईँको विदेश जानु परिरहेको अवस्था, पढेर पनि त्यहाँ गएर पनि छ नि एकदम तल्लो स्तरको काम गर्नुपर्ने अवस्था। नेपाल संसारकै उत्कृष्ट देशको रूपमा पर्छ, भूपरिवेष्टित मुलुकले चिनिन्छ, तपाईँको हिमालको नामले चिनिन्छ, या मठ मन्दिरको नामले पनि चिनिन्छ, गौतम बुद्धको नामले पनि चिनिन्छ। यति सुन्दर देश, तर सुन्दर देशको जनताले छ नि तपाईँको चाहिँ आर्थिक रूपान्तरणमा निकै कमजोर छन् होइन। अर्थतन्त्र आर्थिक हिसाबले चाहिँ विदेशमा गएर लेबर काम गर्नुपर्ने अवस्था छ। यहाँ पानी बगिरहेको छ, तर हामीले त्यसको सदुपयोग गर्न सकेका छैनौँ। यसो हेर्दा तपाईँलाई के लाग्छ? यसमा त सर दुईवटा कुराहरू हुन्छ। एउटा चाहिँ पहिलो कुरो आफू के हुने, कता जाने, के गर्ने भन्ने कुरो व्यक्तिले डिसाइड गर्ने कुरा, व्यक्तिले एम बनाउने कुरो। म चाहिँ यो विषय पढ्छु, म यसरी चाहिँ जागिर खान्छु, म व्यवसाय गर्छु, म उद्योगी हुन्छु, अथवा म विदेश जान्छु भन्ने कुरो मान्छेले डिसाइड गर्ने कुरो एउटा कुरो। दोस्रो कुरो चाहिँ सरकारले अथवा राज्यले चाहिँ नेपाली जनताहरूलाई अथवा नयाँ आउने चाहिँ जेनेरेसनलाई चाहिँ कुन बाटोतिर चाहिँ लगाउने हो, अथवा जागिरतिर लगाउने हो, अथवा विदेश पठाउने हो, अथवा चाहिँ उसलाई चाहिँ नेपालमै रोजगारी सृजना गर्ने हो, अथवा नेपालमै उद्यमी बनाउने हो भन्ने कुरो राज्यले नै पोलिसीमा भर पर्छ। एक्ज्याक्ट। अब हेर्दाखेरि नेपालमा के छ भन्नुहुन्छ भने व्यक्तिहरूलाई पनि के भयो भन्दाखेरि विशेषतः नेपालको 8औँ पञ्चवर्षीय योजना 49-54देखि नै के भयो भन्दाखेरि राज्यले चाहिँ विदेशतिर चाहिँ पठाउने चाहिँ वैदेशिक रोजगारीमा जोड दियो। करिब 50 सालदेखि त्यो भएको हुनाले त्यही अनुसारका चाहिँ नियमहरू बनाउँदै गयो अथवा नीतिहरू बनाउँदै गयो। त्यसले गर्दाखेरि के भयो भन्दा नेपालमा बस्दाखेरि एउटा चाहिँ ज्याला पनि कम भयो, अनि त्यति चाहिँ रोजगारीहरू पनि सिर्जना भएनन्। अनि विदेश गइसकेपछि के भयो भन्दाखेरि त्यहाँ चाहिँ अब कमाउन चाहिँ नेपालभन्दा बढी कमाउने भयो, त्यहाँ चाहिँ पैसा बच्ने भयो। नेपालमा पठाएपछि एकजनाले चाहिँ तपाईँको वहाँ गएर काम गर्यो भने नेपालमा चाहिँ बसेर चाहिँ जनरली चाहिँ घर खर्च चल्ने भएको हुनाले चाहिँ व्यक्तिको चाहना पनि विदेशतिर नै जाने भयो। अब सरकारको चाहना पनि के भयो भन्दाखेरि नेपालमा रोजगारी चाहिँ अलिक कम चाहिँ सिर्जना भएको हुनाले विदेशतिर गयो भने रोजगारी पनि सिर्जना भयो, वैदेशिक रोजगारी सिर्जना भयो। र त्यसले चाहिँ पठाउने चाहिँ जुन चाहिँ विप्रेसन छ, त्यो विप्रेसनले गर्दाखेरि हाम्रो चाहिँ आर्थिक जुन चाहिँ एउटा व्यवस्था सञ्चालन गर्न चाहिँ सहज भयो र तपाईँको विदेशी विनिमय सञ्चितमा चाहिँ त्यो विप्रेसनले चाहिँ ठुलो चाहिँ सहयोग पुग्यो।
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि व्यक्तिले पनि त्यसरी विदेश जान चाहिँ खोजे। अब राज्यले पनि त्यही अनुसार चाहिँ पोलिसी बनाउँदै गयो। अब अनि के भयो भन्दाखेरि व्यक्ति विदेशमा गइसकेपछि घर खर्च चलाउन चाहिँ सजिलो भयो। हुन त रेमिट्यान्सले गर्दाखेरि नेपालीहरूको जीवन स्तर त बिस्तारै उठ्या छ। उनीहरूको चाहिँ घर परिवार राम्रो भएको छ, परिवारका छोराछोरीले राम्रोसँग पढेका छन्, तपाईँको खानपिनमा चाहिँ राम्रो चाहिँ सुधार भएको छ, तपाईँको चाहिँ अब यो रोग व्याधिबाट चाहिँ अब तपाईँको ब्यालेन्स डाइट भएको हुँदाखेरि त्यसले पनि चाहिँ सहयोग गरेको छ, धेरै भएको छ। अब यसमा चाहिँ सोच्नुपर्ने कुरो के हो भन्दाखेरि अब चाहिँ सरकारले विदेशमा जाने चाहिँ नेपालीहरूलाई यदि वैदेशिक रोजगारलाई नै प्राथमिकता दिने हो भने तिनीहरूको चाहिँ आर्थिक भविष्य कसरी सुनिश्चित हुन्छ भन्ने कुरो चाहिँ सरकारले सोच्नुपर्छ। अब सरकारले नीति लियो भने, जुन सरले भनिहाल्नुभयो, सरकारले नीति लियो भनेदेखि त सबैले चाहिँ मिनरलबाट चाहिँ कारखाना चाहिँ खोलौँ, राज्यले सहयोग गर्छ, हामी विदेश पानी निर्यात गर्न सक्छौँ भनेर चाहिँ नीति बनाउने हो भने त त्यसबाट चाहिँ राज्यलाई चाहिँ विदेशी मुद्राको चाहिँ आम्दानी हुन्छ। मान्छे पठाएरमा चाहिँ विदेशी मुद्रा आउँछ भन्ने छैन नि। तपाईँको पानी बेचेर नि विदेशी मुद्रा आउँछ। नेपालका परम्परागत जुन उद्योगहरू छन्, तपाईँको चाहिँ उनी गलैँचा छ, तपाईँको चाहिँ तयारी पोसाक छ, त्यसपछि आएर हस्तकलाका सामानहरू छन्, त्यसपछि आएर चाहिँ चियाहरू छन्, अब यो सिन्थेटिक यार्नहरू छन्। यिनीहरूलाई पनि तपाईँले राज्यले संरक्षण गरेर चाहिँ यिनलाई कस्ता पोलिसी बनायो भने, कस्ता चाहिँ भन्सारका दरहरू चाहिँ सिर्जना लगायो भनेदेखि यिनीहरूको संरक्षण हुन्छ र यिनीहरू चाहिँ तपाईँको चाहिँ रोजगारी सिर्जना गर्छन् र तपाईँको यो वस्तुहरू चाहिँ नेपालमा खपत हुन्छ। खपत भइसकेको चाहिँ बाहिर पठायो भने विदेशी मुद्रा आउँछ भन्ने कुरो चाहिँ त्यही अनुसारको नीति बनाउनु पऱ्यो, राज्यले त्यही अनुसार सोच्नु पऱ्यो। अब हामी कहाँ के भयो भन्दाखेरि बिजनेस मान्छे पठायो भने चाहिँ अब मान्छे पनि चाहिँ रोजगार सिर्जना भएको छ, त्यसपछि आएर विदेशी मुद्रा पनि आइरहेको छ भन्ने सोचले कतै काम गरेको हो कि भन्ने जस्तो मलाई लाग्छ। जस्तो हामी धार्मिक हिसाबमा पनि छ नि, त्यत्तिकै अघि छौँ होइन। नेपालमा चाहिँ धार्मिक सहिष्णुता पनि छ होइन। नेपालको जस्तो पर्यावरण अरू ठाउँमा पनि छैन। धेरै कुरामा चाहिँ हामी सम्पन्न हुनुपर्ने हाम्रो देश होइन। यो यतातर्फ राज्यले खासै किन नसोचेकै हो कि, अथवा यो जति देशको विकास गर्यो त्यति तलको मान्छे पनि हामी सरकै हुन्छ, किन त्यसलाई चाहिँ माथि आउने दिने भनेर यो ब्युरोक्रेटको यो सोचले गर्दा कतै हामी र हाम्रो समाज पछि परेको त होइन नि। यसमा चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने हामीले चाहिँ हाम्रो जस्तो देश पर्यटनमा एकदमै तपाईँको राम्रो देश र चाहिँ विदेशीहरूलाई धेरै घुम्न ल्याउन सक्ने देश। तर हामीले के गर्यौँ भन्नुहुन्छ भने 1998मा चाहिँ तपाईँको पर्यटन वर्ष भनेर मनायौँ होइन। पर्यटन वर्ष मनाएर चाहिँ तपाईँको नाराबाजी गरेर, तपाईँको पोस्टरिङ गरेर, विज्ञापन गरेर अथवा चाहिँ प्रचार प्रसार गरेर मात्रै पर्यटन वर्ष मनिँदैन। हुनु पऱ्यो के त भन्दाखेरि हामी कहाँ भएका जुन धार्मिक विषयवस्तुहरू छन् अथवा अन्य चाहिँ हाम्रा चाहिँ जुन प्रकृति प्रदत्त जुन चिजहरू छन् तिनलाई चाहिँ प्रचार प्रसार गर्नु पऱ्यो। तर हामी कहाँ के छ भन्दाखेरि पूर्वाधारको कमी छ। हामीले पूर्वाधार बनाउनु पऱ्यो। किन भन्दाखेरि एउटा विदेशी तपाईँलाई एउटा जर्मनी चाहिँ नेपाल आउन खोज्यो भने बेला जहाज पाइँदैन होइन। फ्र्याङ्कफर्टबाट सिधै आउँछु भने पाइँदैन होइन। एउटा कुरो त छ। बाहिरबाट चाहिँ आउनलाई चाहिँ एक्सेस हुनु पऱ्यो, सहज हुनु पऱ्यो। यहाँ आइसकेपछि के हुनु पऱ्यो भन्दाखेरि तपाईँको जुन चाहिँ अब प्लेनबाट जाने हो ती प्लेनहरू भनेको बेलामा पाइनु पऱ्यो। प्लेनको इन्फ्रास्ट्रक्चर तयार हुनु पऱ्यो। तपाईँको चाहिँ एयरपोर्टहरू राम्रो हुनु पऱ्यो। मेन कुरो चाहिँ हाम्रा चाहिँ जुन जमिनमा गुड्ने चाहिँ सवारी साधनहरू छन् ती चाहिँ राम्रो क्वालिटीका हुनु पऱ्यो, सफा हुनु पऱ्यो। अनि त्यसपछि होटल पूर्वाधार हुनु पऱ्यो। होटल रिसोर्टहरू जहाँ जान्छौँ त्यहाँ भनेको ठाउँमा पाउनु पऱ्यो। हामी कहाँ जाँदा हामी कहाँ 20 लाख पर्यटक ल्याउने भनेर हामीले भाषण गर्छौँ। यदि हामी कहाँ एक वर्षमा 20 लाख पर्यटक आउने भने हामीसँग पूर्वाधार छैन। तर हामीले पूर्वाधार बनाउनु पऱ्यो नि। आज हामी स्वर्गद्वारी जाने भन्छौँ, उस्तै गरी बाटै राम्रो छैन। आज हामी तपाईँको यत्रो पर्यटक चाहिँ तपाईँको जाने ठाउँ चाहिँ मुस्ताङ भन्ने ठाउँ हो, अहिलेसम्म पिचबाट पुगेको छैन। हामी चाहिँ तपाईँको चाहिँ खप्तड भन्यो भने जानै सकिँदैन, त्यहाँ गएर एउटा होटल छैन। हामीले के गर्नु पऱ्यो भने हाम्रो ग्राउन्ड रियालिटी बुझ्नु पऱ्यो। हामीले चाहिँ त्यहाँ सवारीका साधनको पूर्वाधार बनाउनु पऱ्यो। तपाईँको टुरिस्ट गाइडहरू त्यही अनुसार बनाउनु पऱ्यो। के अरे चाहिँ ऱ्याफ्टिङ सम्बन्धी चाहिँ व्यवस्थाहरू गर्नु पऱ्यो। हामीले एउटा पर्यटक चाहिँ आएर तपाईँको चाहिँ नेपालमा आइसकेपछि कहाँ घुम्न जाने, खर्च गर्छु भन्दाखेरि खर्च गराउन सक्ने हामीले चाहिँ आधार तयार गर्नु पऱ्यो एउटा कुरो। अर्को कुरो नेपाल किन घुम्न आउने, तपाईँको अहिले भर्खरै अझ कार्यान्वयन भएको छैन। सरकारले बल्ल रात्रिकालीन व्यवसाय 24 घन्टा खुल्ने भनेर चाहिँ निर्णय गर्यो। अब के अरे चाहिँ कुनै पनि पर्यटक चाहिँ तपाईँको ठमेलमा आउँछ, तपाईँको लेक साइडमा आउँछ, 10 बजे सुत भनेपछि त नेपालमा किन आउने।
म 12 बजे उठेर पनि म चाहिँ हावामा बाटोमा चाहिँ हिँडेर चाहिँ म चाहिँ एउटा बियर खान्छु भन्यो भने त उसले पाउनु पऱ्यो नि। एक्ज्याक्टली। पैसा खर्च गरेर आइसकेपछि भनेपछि हामीले के गर्नु पऱ्यो भने यदि हाम्रो देश भनेको चाहिँ टुरिज्ममा चाहिँ 1 नम्बर देश हो, त्यो टुरिज्मसँग रिलेटेड व्यवसायहरू चाहिँ एकदम चाहिँ सुरक्षाका साथ तपाईँको चाहिँ कुनै पनि उसको चाहिँ ह्यासल फेरिबाट चाहिँ भनेपछि हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। त्यो नगरिकन त्यसको प्रचार गरेर अर्थै भएन, हुँदैन। किनभने नेपालमा जति चाहिँ तपाईँको चाहिँ अहिले 10-11 लाख चाहिँ भनेर कोरोनाभन्दा पहिला 10 लाख 12 लाखको चाहिँ नेरबाट चाहिँ टुरिस्टहरू आउँछ नि, त्यो आउँदाखेरि उनीहरूले फर्किँदाखेरि के हुनु पर्यो भने नेपाल जाँदाखेरि महँगो पनि छैन, भने बेला चाहिँ जे खोज्यो त्यही पाइन्छ, तपाईँ इन्फ्रास्ट्रक्चर पनि राम्रो छ भन्ने कुरो उनीहरूले प्रचार गर्न सक्नु पर्यो। हामी चाहिँ पूर्वाधारै तयार गर्नुपर्छ। जस्तो के देख्नुहुन्छ तपाईँ चाहिँ नेपाली बजार विदेशमा अथवा विदेशको चिज नेपालमा आउने प्रक्रियालाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? अब यस्तो छ, नेपाली बजार चाहिँ अब अरू कुरामा त ठिकै हो, तर चाहिँ अब नेपाली बढी जो श्रम बजार श्रम बजारमा त के छ भन्दा नेपालमा आउने भन्दा नि नेपाली चाहिँ बाहिर जाने हो। अब नेपालीहरू किन बाहिर गए त भन्दाखेरि नेपालमा उनीहरूले चाहिँ एक त कामै नपाउने भए, काम अलिअलि पाउँछन्, तर त्यो पाउँदाखेरि डेली पाउने चाहिँ कामले चाहिँ उनीहरूले डेली आम्दानी गरेकोबाट घर खर्च नचल्ने भयो, महँगी पनि छ। तर विदेशमा गयो भने के हुन्छ भने उसले काम गरिरहन्छ, उसको चाहिँ खर्च कम हुन्छ, उसले चाहिँ क्याम्पमा बस्नु पऱ्यो अथवा चाहिँ काममा जानु पऱ्यो, उसको चाहिँ बाहिर जान पाइएन, खर्च कम हुन्छ। त्यो हुँदाखेरि त्यसले यहाँ बस्ने भयो हुँदाखेरि अब नेपालको बजारभन्दा चाहिँ अहिले हेर्दाखेरि नेपालीहरू विदेशमा गयो भनेदेखि अब जस्तै ठिक्क पढेकोले पनि आम्दानी गर्न सक्ने अवस्था चाहिँ देखिन्छ। तर विदेश गए तर त्यसको एउटा सेक्युरिटीको कुरो छ नि, राज्यले खासै गरेर देखिँदैन। कतिको अवस्था नाजुक दैनिक जस्तो छ नि, थुप्रै लासहरू भित्रिन्छन् होइन, तर समयमा न चाहिँ उनीहरूलाई खबर गरिन्छ, न उनीहरूलाई फेरि त्यस्तो अवस्था भएका व्यक्तिहरूलाई न राज्यले चाहिँ नि केही इन्सेन्टिभ दिन्छ। त्यत्तिकै कतिपयले चाहिँ त न पैसा पाएका हुँदैन, न कुन कम्पनीमा काम गर्थ्यो न त्यो कम्पनीबाट पैसा भराइदिएको देखिन्छ। यसको निम्ति राज्यले संवेदनशील हुनुपर्नेमा त्यो देखिँदैन। यहाँको हिसाबमा के गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ? अब यसमा यस्तो छ, जस्तै नेपालमा हामी बस्छौँ भने हाम्रो समग्र नेपालीको र नेपालको गार्जियन भनेको चाहिँ सरकार हो। अब हामी विदेशमा जान्छौँ भने हाम्रो गार्जियन भनेको दूतावास हो। हामीले केही समस्या पर्यो भने हामीले दूतावासमा खबर गरिदियो। यहाँ कतिपय अवस्थामा श्रमिकको पनि केही कमजोरी छ, के छ भन्नुहुन्छ भने जस्तै म कुनै ए भन्ने चाहिँ कम्पनीमा चाहिँ काम गर्न जान्छु भनेर चाहिँ एसाइनमेन्ट गरेर गएँ भने त्यो ए भन्ने कम्पनीमै म काम गर्दै त्यहाँ केही चाहिँ भइहाल्यो भने उसले केही रेस्पोन्सिबिलिटी लिन्छ। तर त्यो ए भन्ने कम्पनीबाट चाहिँ तपाईँको त्यहाँ काम गरेर भागेर अर्को ठाउँमा गएर काम गर्ने चलन छ, त्यसले गर्दाखेरि अलिकति तल बढी हुन्छ। त्यसले गर्दाखेरि ऊ चाहिँ कहाँ गएको छ भन्ने खोजिदिनु हुँदैन। अब यस्तो चाहिँ अवस्थामा के हुन्छ भने त्यहाँ भएका दूतावासहरू क्रियाशील हुनु पर्यो। नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिले चाहिँ दूतावासहरूमा अथवा राजदूत नियुक्त गर्दाखेरि मेन कुरो चाहिँ दुईवटा, एउटा आर्थिक कुरामा चाहिँ फोकस गर्नु पर्यो, अर्को जहाँ नेपालीहरू बढी काम गर्न गएका छन् ती देशमा चाहिँ आर्थिक अवस्थाको चाहिँ साथसाथै नेपालीको सुरक्षाको लागि चाहिँ उहाँहरूलाई चाहिँ क्रियाशील बनाउनु पर्यो। अब अहिले के देखिन्छ भने कुनै मान्छेको चाहिँ त्यहाँ काम गर्दा डेथ भयो भने चाहिँ एउटा कम्पनी छोडेर अर्कोमा गएर काम गरिरहेको छ भने त्यहाँ पत्तै लाग्दैन। त्यो त्यस्तो अवस्थामा चाहिँ रेकर्ड राख्नु पर्यो, कुन मान्छे आयो, त्यो मान्छे चाहिँ कम्पनी किन छोडेर कहाँ गएको छ, पुरा रेकर्ड दूतावासले राख्नु पर्यो। र त्यसपछि त्यो मान्छेको डेथ भयो भने तत्काल एम्बेसीले चाहिँ उसलाई चाहिँ परिवारलाई खबर गरेर पठाउने व्यवस्था गर्नु पर्यो। यो चाहिँ अहिले चाहिँ भएको छैन। त्यो हुँदाखेरि मान्छेको परिवारको सदस्य जुन चाहिँ ऋण काटेर विदेशमा दुःख गर्न गएको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ मान्छे मर्यो अरे भनेर सुन्दाखेरि नेपालको परिवारलाई के होला, कति संवेदनशीलता होला, त्यो राज्यले बुझ्न सकेको छैन। त्यो हुँदा दूतावासलाई चाहिँ क्रियाशील बनाउनुपर्छ। जस्तो त्यति मात्रै भएर भएन, जस्तो भनिहाल्यो नि, नेपाली श्रमिकलाई त सकभर त विदेश जाने वातावरण सिर्जना नै गर्नु भएन, यहीँ उसलाई श्रम गर्ने किसिमको वातावरण सिर्जना गरिदिनु पऱ्यो। यसको निम्ति के लाग्छ तपाईँलाई चाहिँ अर्थ मन्त्रालय अथवा उद्योग मन्त्रालय अथवा केन्द्रीय बैङ्कले के गर्दाखेरि सहज हुन सक्छ? अब केन्द्रीय ब्याङ्कले त विशेषतः मोनेटरी पोलिसी सञ्चालन गर्ने हो। अब मोनेटरी पोलिसी सञ्चालन गर्दाखेरि त के हुन्छ भने बैङ्क तथा वित्तीय संस्थामा चाहिँ कर्जा अथवा त्यसपछि ब्याज दर, विदेशी विनिमय सञ्चिति यिनीहरूको बारेमा चाहिँ मोनेटरी पोलिसीहरूले चाहिँ तय गर्छ। त्यसले गर्दाखेरि त त्यसले के हो भन्दाखेरि ब्याङ्कबाट कर्जा लिएर
कर्जा लिएर चाहिँ उद्योग व्यवसाय गर्न सक्ने वातावरण तयार गर्नुपर्ने हो। तर समग्र चाहिँ तपाईँको राज्यले चाहिँ तपाईँ रोजगारी सृजना गर्ने काम चाहिँ राज्यले गर्ने हो। अब किन हो भन्नुहुन्छ भने तपाईँको अहिले विशेषतः 46 सालको चाहिँ राजनीतिक परिवर्तनपछि निजी क्षेत्र बिस्तारै तपाईँको सक्षम हुँदै आएको छ। निजी क्षेत्रमा रोजगारीहरू पनि सृजना भएका छन्। जस्तै सिम्पल मैले एउटा उदाहरण चाहिँ हजुरलाई दिन चाहन्छु। राज्यले के भनौँ भन्दाखेरि कुनै पनि उद्योग स्थापना गर्दा अथवा तपाईँको चाहिँ पूर्वाधार चाहिँ सरकारले बनाइदिने भनौँ। जस्तै बिजुलीको चाहिँ हुन्छ, रोडको कुरो हुन्छ, तर भन्यो त्यो चाहिँ उद्योग स्थापना भइसक्यो, सञ्चालनमा आइसक्यो, त्यो चाहिँ पूर्वाधार त्यहाँ बनाइ होइन। कमजोरी कसको? राज्यको कमजोरी हो नि। राज्यले के सोच्नु पऱ्यो भन्दा भन्ने काम चाहिँ नगर्ने। मैले यदि चाहिँ एउटा उद्योग नेपालमा सञ्चालन भयो भने तपाईँको वैदेशिक लगानीबाट पनि सञ्चालन हुन्छ, नेपाली निजी क्षेत्र पनि सञ्चालन गरेर हुन्छ, तर त्यसले रोजगारी कति सृजना गर्छ? रोजगारी सृजना गरेपछि त उसलाई चाहिँ तपाईँको टिडिएस पनि आउँछ, त्यो उद्योगले कमायो भने इन्कम ट्याक्स पनि आउँछ, भ्याट पनि आउँछ होइन। कच्चा पदार्थ चाहिँ तपाईँ बाहिरबाट आउँछ, त्यसमा पनि भन्सार लागिहाल्छ। विदेश निर्यात गर्यो भने त्यसमा पनि भन्सार लाग्छ। अब तपाईँको नेपालभित्रै कारोबार हुँदाखेरि चाहिँ आयात गर्नु परेन, तपाईँको त्यसै पनि विदेशी मुद्रा बच्यो। अब नेपालमा कारोबार हुँदाखेरि भ्याट पनि लागिहाल्छ। भनेपछि के हुनु पऱ्यो भन्दा उद्योग चाहिँ स्थापना गर्न सुरु गरिसकेपछि मैले गर्नुपर्ने पूर्वाधार किन गरिनँ त भनेर पूर्वाधार बनाइनु पऱ्यो। भनेपछि यसले के देखिन्छ भन्दाखेरि राज्य नेपालको चाहिँ विकास चाहिँ गरेर चाहिँ रोजगारी सृजना गर्नुपर्छ भन्दा पनि नेपाली विदेश गएका छन् के अरे, विदेश गएका छन्। अब रोजगारी सृजना पनि भएको छ, विदेशी मुद्रा पनि रेमिटेन्स पनि आएको छ। त्यसले गर्दा हाम्रो विदेशी विनिमयको सिन्चेती पनि राम्रै छ। त्यो हुँदाखेरि हामी चाहिँ उपभोगमुखी भए तापनि वस्तु आयात गरेर पनि पेमेन्ट गर्न पुगेकै छ भन्नेबाट चाहिँ राज्यले चलेको छ, गुज्रेको छ, चलिरहेको छ के अरे भन्नेबाट चाहिँ गयो। अब यसलाई चाहिँ कसै न कसैलाई चाहिँ सुधार गर्नको लागि चाहिँ एकदम चाहिँ अब योजनाबद्ध रूपमा र एकदम चाहिँ अब यो जोड दिए प्रतिबद्धताका साथ अघि लाग्नु पर्यो। बट रेमिटेन्समै चलिरहेको छ नेपाल सरकार, न उद्योग धन्दा कल कारखाना। अहिले पछिल्लो पटक विपीडन आएन भनेर चाहिँ नि अहिले निकै यसले चाहिँ ठुलो हङ्गामा मचाइरहेको छ। विपीडन कम भयो, बैङ्कमा तरलता भयो भनेर चाहिँ छ नि। यो आखिर तरलता कसरी हुँदो रहेछ? यो विप्रेषण मात्रै हो नेपालको लागि मुख्य चिज चाहिँ? अब यस्तो हो चाहिँ यसमा के छ भन्दाखेरि अहिले बैङ्क तथा वित्तीय संस्थाहरूले पनि विदेशबाट ऋण लिन सक्ने भन्ने चाहिँ राष्ट्र बैङ्कले पोलिसी ल्याएको छ। अर्को कुरो मेन कुरो चाहिँ के हो भन्दाखेरि तरलताको अवस्थालाई मजबुत बनाउने विप्रेषणै हो। किनभने गएको आर्थिक वर्ष 2077-78 को असार मसान्तमा चाहिँ 1379 अरबको चाहिँ विदेशी मुद्रा हामीसँग सञ्चित थियो र त्यसपछि आएर चाहिँ 78 साउन महिनामा त्यो चाहिँ आउने जुन चाहिँ समीक्षा अवधिको चाहिँमा 18.1% चाहिँ घट्यो, एकै महिनामा चाहिँ त्यसरी घट्यो। अहिले पछिल्लो डाटा हेर्नु हुन्छ भने 4.4% चाहिँ घटिरहेको छ। यो चाहिँ माघको डाटामा हेर्नुहुन्छ। यो किन भयो त भन्दाखेरि हामीसँग दुईवटा कुराहरू छन्। यदि चाहिँ हामीसँग चाहिँ यो कोरोना पछाडि चाहिँ विदेश जानेको चाहिँ फ्लो अलिकति घटेको छ, एउटा कारण त्यो छ। हेर्ने हो भने पछिल्लो डाटा हेर्ने हो भने चाहिँ तपाईँको पछिल्लो डाटामा यो आर्थिक वर्षमा चाहिँ 2 लाखले चाहिँ तपाईँको श्रम स्वीकृति लिएको भन्ने चाहिँ देखिन्छ। अब बिस्तारै चाहिँ बढिरहेको छ। त्यो साउदी कतारमा चाहिँ जानेहरूको सङ्ख्या चाहिँ बढिरहेको छ, त अरू देशमा चाहिँ घटिरहेको छ। अब एक त मान्छे नै नगइसकेपछि विदेशी मुद्रा चाहिँ घट्छ, आउने चाहिँ घट्छ, एउटा कारण। अर्को कुरो चाहिँ कारण के छ भन्नुहुन्छ भने तपाईँको विदेशी मुद्रा जुन फर्मल च्यानलबाट आउनुपर्ने हो, त्यो फर्मल च्यानलबाट नआएर चाहिँ नाना अब अनौपचारिक क्षेत्रतिरबाट चाहिँ कतै मिसयुज भयो कि भन्ने चाहिँ तपाईँको अवस्था पनि देखिन्छ। किनभने नेपालमा अहिले चाहिँ आयात पनि बढिरहेछ, हुन त निर्यात पनि बढेकै देखिन्छ होइन। अब आयात पनि बढिरहेछ, विदेशी मुद्राको चाहिँ सञ्चित पनि घटिराखेको छ। तपाईँको विदेशी मुद्रा आउने चाहिँ तपाईँको चाहिँ डेटाहरू हेर्दाखेरि तपाईँको आउने क्रम पनि घटिराखेको छ। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि विशेषतः चाहिँ अर्थ मन्त्रालय अथवा नेपाल राष्ट्र ब्याङ्क, अब आर्थिक क्षेत्रका चाहिँ अब रेमिटेन्स कम्पनीहरू, बैङ्कहरू सबैले सल्लाह गरेर चाहिँ केबाट चाहिँ तपाईँको विदेशी मुद्रा फर्मल च्यानलबाट आउँछ। जति चाहिँ तपाईँको नेपाल विदेशमा भएका नेपालीहरूले 1 महिनामा चाहिँ तलब चाहिँ पाउने हुन्, त्यो चाहिँ तपाईँ उनीहरूले उहाँ खर्च गऱ्यो भने गरे, नभएदेखि त सबै नेपालमा फर्मल च्यानलबाट आउनु पऱ्यो नि। यसमा गहन छलफल गरेर नीति बनाउनु पऱ्यो। अब यसले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि विदेशी मुद्रा फर्मल च्यानलबाट आउनको लागि विशेषतः के हुन्छ भन्दाखेरि फर्मल च्यानलबाट आउँदाखेरि यदि इन्फर्मलमा जाने हो भनेदेखि उसलाई कति फाइदा भएको छ त, पठाउने मान्छेलाई कति फाइदा भएको छ भने त्यसलाई चाहिँ राज्यले चाहिँ सब्सिडी दिनु पर्यो। भनेपछि त्यो फर्मल च्यानलबाट आउँदाखेरि त त्यहाँ त शुल्क लाग्छ होइन। अब त्यो शुल्क चाहिँ राज्यलाई तिर्दिनु पर्यो।
भने एउटा यस्तो सिस्टम बनाउनु पऱ्यो कि आज विदेशमा भएका नेपालीहरूले चाहिँ कति पैसा चाहिँ नेपाल पठाउनलाई चाहिँ तपाईँ लोड गरे अथवा काउन्टरमा जम्मा गरे अथवा ट्रान्सफर गरे त्यो मेकानिजम बनाउनु पऱ्यो कि त्यो मेकानिजम बनाइसकेपछि आज मानव चाहिँ दिनभरिमा चाहिँ यति पैसा नेपाल आउँदा लोड भयो भनेपछि त्यसको चाहिँ तपाईँको डिफ्रेन्ट कति हुने हो त्यसलाई चाहिँ क्यालकुलेट गरेर त्यसलाई चाहिँ अब त्यसलाई रेमिटेन्स कम्पनीले आएको छ भने त्यो रेमिटेन्स कम्पनीले मेरो च्यानलबाट आज यति पैसा आयो तपाईँको इन्सेन्टिभले चाहिँ 1% हो कि 1.5% ल्याएको दिने पैसा यति भयो भनेर चाहिँ कोसँग माग्ने हो मागेर त्यसलाई चाहिँ फिर्ता गर्नु पऱ्यो र त्यो चाहिँ आउने मान्छे जुन चाहिँ पठाउने मान्छेले हो नि उसले चाहिँ पठाएको पैसा चाहिँ मैले यति पठाएँ भनेपछि त्यो शुल्क चाहिँ सरकारले तिर्दिने र चाहिँ पठाएको पैसा उसले पाउने व्यवस्था एउटा अपनाउन सकिन्छ एउटा चाहिँ त्यसरी अर्को कुरो के गर्न सकिन्छ भन्नुहुन्छ भने यदि आज बैङ्क खातामा चाहिँ यति पैसा चाहिँ जम्मा भयो जस्तै कुनै ए भन्ने व्यक्तिले बैङ्क खातामा चाहिँ 1000 चाहिँ रियल जम्मा गर्यो भने 1000 रियलको चाहिँ नेपाली जति हुन्छ त्यसको 1% एक्स्ट्रा चाहिँ त्यसमा चाहिँ थपिदिने अनि मान्छेले इन्फर्मल च्यानलबाट पैसा किन पठाउँछ भनेपछि अहिले के भयो भन्दाखेरि हामी 50 सालदेखि चाहिँ विदेशमा जान चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि प्रायोरिटी दिउँ तर उनीहरूका दुःख के छन् र उनीहरूलाई चाहिँ सिधै चाहिँ औपचारिक मार्फत च्यानल मार्फत पैसा आउनको लागि चाहिँ अझ चाहिँ प्रोत्साहित कसरी गर्ने भनेर अर्थ मन्त्रालयले अथवा नीति निर्माण गर्ने अथवा आर्थिक क्षेत्रका विज्ञहरूले यसतिर ध्यान नदिएको हो कि जस्तो लाग्छ मलाई भनेपछि यसको निम्ति त बरु वैदेशिक लगानी कोष छ नि एउटा खडा गरेरै भए पनि छ नि विदेशमा कार्यरत विदेशमा गएका जुन नेपाली छन् तिनीहरूको त्यसरी पनि चाहिँ त आर्थिक रूपान्तरण गर्न सकिन्छ नि सकिन्छ यसमा चाहिँ अहिलेसम्म कसैले पनि सोचेको देखिँदैन म हजुरलाई चाहिँ सिम्पल के भन्छु भनेदेखि जस्तै सरकारी कर्मचारी छन् सरकारी कर्मचारीको लागि चाहिँ तपाईँको कर्मचारी सञ्चय कोष छ उसले चाहिँ तपाईँको पैसा चाहिँ तपाईँको नियमित कर्मचारी जम्मा गर्छन् सरकारले थप दिन्छ 10% गरेर र उसले विभिन्न सुविधाहरू दिएको छ निस्किँदाखेरि उसले पैसा पाउँछ कर्मचारीले पैसा पाउँछन् त्यसले गर्दाखेरि पेन्सन बाहेक उनीहरू एक्स्ट्रा पनि पैसा पनि जम्मा हुन्छ एकदम त्यस्तै आएर अहिले सरकारले पछिल्लो समयमा के गर्यो भन्दाखेरि तपाईँको अनौपचारिक क्षेत्रका चाहिँ श्रमिकहरूलाई चाहिँ उनीहरूको आर्थिक भविष्य केही सुरक्षित होस् भनेर सामाजिक सुरक्षा कोष चाहिँ स्थापना गर्यो अब सामाजिक सुरक्षा कोषको चाहिँ मेन चाहिँ के हो त भन्दाखेरि तपाईँको अनौपचारिक क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ कर्मचारीहरू अथवा श्रमिकहरूको लागि उसको हितमा चाहिँ सञ्चालन गर्ने हो अब सामाजिक सुरक्षा कोषले के गरिरहेछ भन्दाखेरि सरकारी क्षेत्रका कर्मचारी बाहेकका अन्यथा सङ्गठित क्षेत्रका जुन कर्मचारी हुन् जुन उनीहरूले सामाजिक सुरक्षा अन्तर्गतका पर्ने सबै सेवा सुविधा उनीहरूले पाइरहेका छन् र उनीहरूलाई जबरजस्ती म कहाँ आऊ भनेर प्रेसर गरिरहेछ म सामाजिक सुरक्षा सेवा के अरे सामाजिक सुरक्षा कोषमा जानको लागि त अहिले पाएको भन्दा बढी सुविधा चाहिँ उसले दिनु पऱ्यो नि त्यस्तो स्किम ल्याउनु पऱ्यो नि अनि म त अहिले भएको चाहिँ संस्थाबाट म त्यता जान्छु नि अब सामाजिक सुरक्षा कोषले त्यो सोच्नु पऱ्यो अब सरले उठाएको कुरो चाहिँ के भन्दा विदेशमा गर्ने कामदारहरूको लागि अथवा श्रमिकको लागि चाहिँ विदेशी अथवा विदेशबाट फर्किँदाखेरि अथवा आफ्नो उमेरको उत्तरार्धमा चाहिँ कसरी उसलाई चाहिँ आर्थिक सुरक्षा हुन्छ भनेर राज्यले सोच्नु पऱ्यो यसमा अहिले सोचेको देखिँदैन यसको लागि के गर्न सकिन्छ भन्दाखेरि अब सम्बन्धित मन्त्रालयहरू अर्थ मन्त्रालय त्यसपछि आएर नेपाल राष्ट्र ब्याङ्क श्रम तथा सामाजिक रोजगार मन्त्रालय अनि विप्रेषण कम्पनीहरू तपाईँको के अरे चाहिँ विदेशमा चाहिँ श्रमिक पठाउने चाहिँ मेन पावर कम्पनीहरू त्यसपछि आएर चाहिँ अब यो बैङ्कहरू यी सबै मिलेर चाहिँ के गर्न सकिन्छ भन्दा एउटा चाहिँ ऐन बनाएर चाहिँ एउटा कोष स्थापना गर्ने त्यो कोष स्थापना गर्दाखेरि के हुन्छ भन्दाखेरि विदेशबाट चाहिँ भन्न सकिन्छ कि उसले चाहिँ पैसा प्रत्येक चाहिँ नेपालीहरूले चाहिँ यति % यो कोषमा जम्मा गर्ने उसको तलबको यति % या 10% या 5% अथवा 15% 20% त्यो कोषमा जम्मा हुन्छ त्यसको लागि चाहिँ सरकारले ओनरसिप लिनको लागि चाहिँ के गर्ने त भन्दाखेरि त्यसको केही पर्सेन्ट जस्तै 10% परेन 2% 3% भए पनि त्यसमा चाहिँ सरकारले पनि त्यसमा चाहिँ कोषमा पैसा हाल्दैन त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यी श्रमिकहरूको लागि यिनीहरूको चाहिँ आर्थिक भविष्य चाहिँ सुरक्षाको लागि चाहिँ तपाईँको मेरो पनि दायित्व छ है मैले पनि काम गरेको छु है भनेर चाहिँ सरकारले सोच्न पायो श्रमिकले पनि ल हामीहरूलाई पनि सरकारले हेरिराखेको छ है हाम्रो अभिभावक त सरकार हो नि भनेर चाहिँ सरकारले चाहिँ त्यो त्यसरी उनीहरूले पनि सोध्छन् अब यो कोषले के काम गर्ने त भन्दाखेरि यो कोषमा चाहिँ पैसा जम्मा हुन्छ यो कोषले चाहिँ पैसा लगानी गर्छ
त उसले चाहिँ आम्दानी गर्छ। आम्दानी गरिसकेपछि तपाईँको चाहिँ उसले चाहिँ केही पैसा चाहिँ उनीहरूको खातामा हालिदिनु त छँदैछ, तर उसले चाहिँ विभिन्न चाहिँ तपाईँको बिमाको सुविधा ल्याउन सक्छ, सन्तति वृत्तिको चाहिँ ल्याउन सक्छ, शिक्षाको चाहिँ ल्याउन सक्छ, तपाईँको चाहिँ के अरे चाहिँ दुर्घटना बिमाको ल्याउन सक्छ। तपाईँको यी विभिन्न उसको चाहिँ भोलिआन चाहिँ तपाईँको अझ मेन कुरो त के हो भन्दाखेरि मान्छे विदेशमा 10 वर्ष बस्यो भने उसले चाहिँ उपदान पाउने। अहिले उपदानको स्किम छ, उपदान पाउने। 15 वर्ष पऱ्यो भने उसले पेन्सन पाउने। नेपाल सरकारमा 20 वर्षमा पेन्सन छ, सुरक्षा निकायमा चाहिँ 16 वर्षमा रिटायर हुन पाउँछ, 20 वर्ष भएपछि पेन्सन पाउने छ भनेपछि विदेशमा काम गर्यो भने 15 वर्षमा पेन्सन दिने सूत्र फरक हुनसक्छ। जस्तै अहिले चाहिँ खाइपाई आएको तलब को अन्तिम स्केल इन्टु नोकरी अवधि वर्ष डिभाइड 50 भनेर चाहिँ दिन्छ भने त्यसमा 60ले गर्ने हो कि 40ले गर्ने हो? 15लाई चाहिँ एउटा गर्न सकिन्छ, 20लाई त्यही छ। तपाईँ म 30 वर्ष बसेँ अरे विदेशमा भनेपछि मैले पेन्सन पाउने भयो भने म के हुन्छ भन्दाखेरि म चाहिँ 20 वर्ष गऱ्यो भने पेन्सन पाउँछु, 15 वर्ष गऱ्यो भने पेन्सन पाउँछु, 10 वर्ष भएपछि उपदान पाउँछु भनेर त्यहाँ गएका मान्छे त्यति वर्षसम्म बस्छन्। फर्केर आइसके त्यसपछि के हुन्छ, मलाई चाहिँ यति वर्ष गऱ्यो भने मलाई चाहिँ सरकारले के हुन्छ, नेपालमा गइसकेपछि मलाई चाहिँ के अरे चाहिँ भविष्यमा चाहिँ के अरे पैसा यसरी आउँछ, ऊ खुसी हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ बस्ने पनि चाहिँ धेरै समय बस्छन्। उनीहरूले पैसा चाहिँ औपचारिक च्यानलबाट पठाउँछन्। त्यसपछि यहाँ आइसकेपछि उसको चाहिँ भविष्यमा चाहिँ तपाईँको औषधि उपचार खाने, तपाईँको घर खर्च चलाउने पैसा पनि जम्मा हुन्छ होइन। त्यसले गर्दाखेरि अब सरकारले के गर्नु पर्यो भन्दा एउटा कोष खडा गर्नु पर्यो। कोष खडा गरेपछि त्यो कोषमा चाहिँ तपाईँको पैसा जम्मा गर्ने व्यवस्था गर्नु पर्यो। सरकारले पनि त्यसमा पैसा हाल्नु पर्यो। सरकारलाई भोलिआन के फाइदा हुन्छ भन्नुहुन्छ भने अहिले सामाजिक तपाईँको चाहिँ भत्तामा, सुरक्षा भत्तामा चाहिँ 20-30 अरब पैसा वार्षिक खर्च भएको छ। जो मान्छे विदेशमा गएका छन् उनलाई चाहिँ 2-3% पैसा हालिदिएर भोलिआन उनले पेन्सन पाउने भयो भने त्यो पेन्सन पाउने जसलाई सरकारले सामाजिक सुरक्षा अन्तर्गत चाहिँ भत्ता नदिने, सरकारको पैसा बच्यो। अनि सरकारले चाहिँ स्किम ल्याएर सरकारको पैसा बच्यो भनेपछि अहिले चाहिँ तपाईँको 1-2% लगानी गर्दाखेरि भोलिआन चाहिँ महिनाको अहिले चाहिँ तपाईँको 70 वर्ष काट्दाखेरि 4000 रुपियाँ दिनुपर्छ भने त 4000 दिनु परेन भने सरकारलाई पनि फाइदा, उसको परिवारलाई पनि फाइदा, उसको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ उसको चाहिँ भोलिआन चाहिँ बुढेसकाल लागिसकेपछि बसेर चाहिँ खान पाइन्छ भने ऊ पनि निश्चिन्त हुन्छ। विदेशमा चाहिँ काम गरिरहन्छ, तपाईँको चाहिँ पैसा चाहिँ निरन्तर रूपमा पठाइरहन्छ। यो काम राज्यले चाहिँ स्थिर रूपमा चाहिँ गर्नु पर्यो, यसलाई चाहिँ अगाडि बढाइहाल्नु पऱ्यो। किन भन्दाखेरि राज्यले तपाईँको अहिलेसम्म यो सुरक्षाको लागि अब उनी विदेशमा गएर काम गर्नेहरूको आर्थिक सुरक्षाको लागि सरकारले काम गरेन, यसलाई इमिडिएट चाहिँ गर्नुपर्ने अवस्था देख्छु मैले। तपाईँलाई के लाग्छ, जस्तो हाम्रो नेपालका नेताहरू, प्रधानमन्त्री, ब्युरोक्रेटहरू विदेश जान्छन् तर विदेशमा त्यति इन्फ्रास्ट्रक्चर डेभलप भएको देख्छन् होइन, त्यहाँको अर्थतन्त्र सुधार, त्यहाँका मान्छेहरू ह्याप्पिनेस भएर हिँडिरहेका छ, सबै काममा फुर्सदै छैन उनीहरूको। तर चाहिँ नेपालको 5% एउटा प्रधानमन्त्री हुँदाखेरि 5% मात्रै डेभलप गर्ने हो भने पनि तपाईँको यहाँ त 46 सालपछि पनि कति प्रधानमन्त्री भयो, तर देश अझ जहाँको त्यही देखिन्छ। अनि चाहिँ अर्थोन्नति कसरी हुन्छ, अर्थतन्त्र सुधार कसरी हुन्छ, सुधारतर्फ किन यो ब्युरोक्रेटले गर्नुपर्ने हो कि खास होइन, उनीहरूको सोचमा आए मात्र डेभलप हुने हो कि देश, अथवा नेतैले त्यो गर्नुपर्ने हो कि? यहाँनिर चाहिँ यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, नेतालाई दोष दिनुहुन्छ या तपाईँको ब्युरोक्रेटलाई? अब यसमा त मैले कसैलाई पनि दोष दिने, त म एउटा नागरिक भएको हुनाले चाहिँ दोष दिने भन्ने कुरो त आएन। मैले एउटा समीक्षा गर्दाखेरि तर दोष कसको रहन्छ? दोष चाहिँ कसको रहन्छ भन्दाखेरि जो चाहिँ पदमा हुनुहुन्छ, चाहे ब्युरोक्रेट होस् चाहे चाहिँ अब राजनीतिक पोलिटिकल लिडरहरू, लिडर भएर पनि ऊ चाहिँ मन्त्री भएको छैन भने त उसले काम गर्न सक्दैन। हामी अथवा कर्मचारी या मन्त्रीहरू विदेश जानुको मतलब घुम्न जाने होइन, त्यहाँ गइसकेपछि त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्ने हो, त्यहाँको पोलिसी हेर्ने हो, अध्ययन गर्ने हो, र म नेपालमा कसरी चाहिँ यसलाई इम्प्लिमेन्टेसन गर्न सक्छु भनेर चाहिँ तपाईँको प्रतिबद्धता लिएर आउने हो। नेपालबाट के देखिन्छ भने तपाईँको एउटा सरकारी कर्मचारी शाखा अधिबाट चाहिँ सिधै सचिव हुँदाखेरि 20औं पटक बाहिर गएको हुन्छ। एकदम उसले चाहिँ तपाईँको 10-15 मिनट चाहिँ तपाईँ 10-15-20वटा देश घुमिसकेको हुन्छ कि नेपालमा उसले अहिले गर्न सक्दैन। किन भन्दाखेरि प्रतिबद्धता छैन। म नेपालमा आएपछि यो सुधार गर्छु। तपाईँको आज चाहिँ खाडीमा गएका, तपाईँको मलेसिया गएका मान्छेहरू चाहिँ क्याबमा बसेका ती मान्छेहरूको दुर्दशा नेपालीहरू देखाएको छैन, त्यहाँको चाहिँ के अरे एम्बेसीले देखाएको छैन, तपाईँको चाहिँ मन्त्रीले देखाएको छैन। नेपालमा आएर यिनको लागि म गर्छु भनेर किन कसैले गर्दैन त भन्दाखेरि नेपालमा के देखियो भन्दाखेरि लिडरहरू या चाहिँ तपाईँको ब्युरोक्रेटहरू चाहिँ आफ्नो जागिर र आफ्नो चाहिँ सुविधाको लागि चाहिँ काम गर्ने
देशको र जनताको लागि काम नगर्ने प्रवृत्ति हामी कहाँ देखियो। अब कोही न कोही मान्छेले चाहिँ यो चाहिँ अब मैले गर्नुपर्छ, मैले चाहिँ यहाँ यस्तो देखेँ, म यहाँ गर्नुपर्छ भनेर चाहिँ लाग्नुपर्ने देखिन्छ। अब हामी कहाँ त के देखेको छ भने राजनीतिले सबै नीतिहरूलाई चाहिँ तपाईँको हस्तक्षेप गर्छ। हेर्नुहोस्, मेन कुरो राजनीतिमा शुद्धिकरण हुनु पर्यो। राजनीतिले के गर्नु पर्यो भन्दाखेरि आर्थिक नीति कस्तो बनाउने हो, वैदेशिक नीति कस्तो बनाउने हो, रोजगार नीति कस्तो बनाउने हो, औद्योगिक नीति कस्तो बनाउने हो, अब शैक्षिक नीति कस्तो बनाउने हो भन्ने कुरो यी सबै चाहिँ तपाईँको चाहिँ राजनीतिले गाइड गर्ने हुनाले जो मन्त्री हुन्छ पहिला चाहिँ त्यो मन्त्रालय समाएपछि म मन्त्रालय यसरी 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 चाहिँ सुधार गर्छु भनेर चाहिँ भाड गर्नु पऱ्यो, नीति बनाउनु पऱ्यो। तर म सधैँ आन्दोलन गर्छु भनेर नीति बनाएर चाहिँ भएन, भाड गरेर भएन। जस्तो हेर्नु नि यो के अरे भनिहाल्यो नि प्लानिङ कमिसन, धेरै प्रधानमन्त्री हुन्छन् आफ्ना व्यक्तिहरू प्लानिङ कमिसनमा राख्छन्, तर तिनीहरू अब कतिपयले 1 वर्षमै चेन्ज हुन्छन्, कतिपय 6 महिनामै, कतिपय 3 महिनामै होइन। तिनीहरूले पनि त केही प्लान त गर्ने होला नि होइन, यस्तो उसो। तर कसैका पनि इम्प्लिमेन्टेसन भएको देखिँदैन। त्यो खालि जागिर दिनलाई एउटा पद मात्रै क्रिएट गर्नलाई हो, त्यसले त काम गरे जस्तो लाग्दैन। यहाँको के छ यो विषयमा चाहिँ? होइन, यस्तो त प्लानिङ कमिसनमा जाने मान्छेहरू चाहिँ अब सक्षमै जानुभएको छ, असक्षम जानुभएको छैन। तर प्लानिङ काम चाहिँ तिनीहरूको सक्षम भएन। अब यस्तो प्लानिङ कमिसनले के गर्छ भन्दाखेरि प्लानहरू बनाउँछ अथवा चाहिँ यसमा बजेटमा यसमा यो योजनालाई यति खर्च गर्ने भनेर चाहिँ त्यहाँ सीमाहरू दिने यी काम गर्छ। गर्नेको त गर्ने त मन्त्रालय हो, सरकार हो। सरले के भन्नु पऱ्यो भन्दाखेरि जो सरकारमा हुन्छ, यो म भन्दिनँ, जो सरकारमा हुन्छ, जो चाहिँ तपाईँको चाहिँ भनौँ चाहिँ मन्त्रालयमा चाहिँ माथि लेभलमा हुनुहुन्छ, उहाँहरूले चाहिँ काम गर्ने प्रतिबद्धता देखाउनु पऱ्यो क्या सर। म कसैले चाहिँ कोठामा बसेर चाहिँ प्लानिङ गरेर मात्रै त्यो काम हुन्छ भन्ने छैन नि। काम गर्ने ठाउँमा चाहिँ काम गर्दाखेरि के अप्ठ्याराहरू हुन्छन्। भनेपछि थुप्रै प्रधानमन्त्री दुनियाँ सबै चेन्ज हुँदाखेरि छ नि, अब उनीहरूको प्लान बनाएको त त्यत्तिकै डस्टबिनमा गयो भने इम्प्लिमेन्टेसन हुने सम्भावनै रहेन नि। यही हो त मैले भनेको, प्लान चाहिँ नेपालमा नराम्रो बनेका राम्रै बनाएका छन्, तर इम्प्लिमेन्टेसन भएन। इम्प्लिमेन्टेसन गर्नको लागि त यदि चाहिँ म नै भयो भने पनि मैले चाहिँ लाग्नु पऱ्यो नि। जब म लागिँदैन तल मात्रै खान्छु भने त त्यो चाहिँ काम हुँदैन। त्यो हुँदाखेरि कसैमा पनि हामीमा चाहिँ देश बनाउँछ भने इम्प्लिमेन्टेसनै भएन। हामी करिब अन्ततिर आइसक्यौँ। मलाई 1, 2, 3 गरेर भन्नुहोस् त, नेपाल कसरी छ नि अर्थतन्त्रमा सुधार हुनसक्छ नेपालमा, र नेपालीले को आय स्तर कसरी बढ्न सक्छ, र कतातर्फ उन्मुकुदा मुलुकको अर्थतन्त्र मजबुत हुन्छ र हामी सक्षम नेपाली हुन सक्छौँ? 1, 2, 3 गरेर। नेपालको मेन अहिलेको चाहिँ विकास गर्ने भनेको 1 नम्बरमा चाहिँ तपाईँको जलस्रोत, पर्यटन, कृषि, जडीबुटी, यिनीहरू क्षेत्रलाई प्रायोरिटीमा राख्नु पऱ्यो र राज्यले यस्तै किसिमको पोलिसी बनाउनु पऱ्यो। त्यसमा चाहिँ लगानी गर्ने वातावरण गर्नु पऱ्यो। नेपालमै रोजगार गर्ने चाहिँ रोजगारीको चाहिँ सिर्जना गर्ने वातावरण तयार गर्नु पऱ्यो। विदेश पठाउने नीति हो भनेदेखि विदेशमा गएका नेपालीहरूलाई त्यहाँ चाहिँ हरेक सुविधा दिने राज्यको उपस्थिति जनाउनु पऱ्यो र चाहिँ तपाईँको ती नेपालीहरूको आर्थिक भविष्यको लागि चाहिँ जति विदेशमा छन् उनीहरूको लागि चाहिँ आर्थिक भविष्य चाहिँ सुदृढ हुने गरी शिक्षा योजना चाहिँ एउटा कोष स्थापना गरेर काम गर्नु पऱ्यो र नेपालमा जो चाहिँ तपाईँको विकास गर्ने स्थानमा हुनुहुन्छ उहाँहरूले आफ्नो प्रतिबद्धता पदीय जिम्मेवार गरेर चाहिँ काम गर्नु पऱ्यो र त्यति गरियो भनेदेखि पक्कै पनि नेपाल चाहिँ आगामी दिनहरूमा चाहिँ के अरे आर्थिक रूपमा सबल हुन्छ भन्ने मलाई लाग्छ। सर्टकटमा भन्नुहोस् त, अहिलेको सरकारलाई के सुझाव दिनुहुन्छ? मलाई लाग्छ अहिलेको चाहिँ तत्कालको चाहिँ समस्या भनेको, अहिले नेपालीको चाहिँ तत्कालको समस्या भनेको हाम्रो विदेशी विनिमय सञ्चितमा हामी दबावमा छौँ। त्यसो हुँदा विदेशी मुद्रा तपाईँको रेमिटेन्स फर्मल च्यानलबाट आउँदाखेरि चाहिँ तपाईँको चाहिँ सरकारले कसरी फर्मल च्यानलबाट आउँछ त्यसलाई पहिलो रूपमा सोच्नु पऱ्यो, कार्यान्वयन गर्नु पऱ्यो र विदेशी मुद्राको सञ्चित बढाइसकेपछि हामी चाहिँ एक प्रकारले चाहिँ अलिक कम्फर्टेबल साइजमा आउँछ। त्यसपछि विदेशमा गएका नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ उसको चाहिँ भविष्य सुरक्षित हुने चाहिँ वातावरण तयार गर्नु पऱ्यो। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, मेरो तर्फबाट चाहिँ मेरा चाहिँ साना चाहिँ छोटा कुराहरू चाहिँ राख्ने वातावरण अथवा समय उपलब्ध गराइदिनु भयो। यहाँ र यहाँको टिमलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते। हस्, थ्याङ्क यू। दर्शकबिन, हामी कुरा गर्दै थियौँ कृष्ण प्रसाद शर्मा, उहाँ पूर्व उपनिर्देशक हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।